लीलाजी, स्वागत छ कार्यक्रम 10 मिनटमा। चुनावी अभियानमा हुनुहुन्छ, अब त समय नजिक आइरहेको छ, चुनावको दिन कस्तो तयारी छ, कहाँ कहाँसम्म पुग्नु भयो, मतदाताहरू के भन्छन्? म मेरो एउटा चुनावी अभियानमा मैले काली खोलादेखि हुँदै अब अहिले म नजिक नगरपालिकामा आइसकेको छु। हजुर। र चुनावी अभियान अब एकदम प्रिपेयर सबै तयारीमा छु। अब मतदाताहरू चाहिँ अब एकदम आतुर छन् कि लीला बोकिमलाई चुनाव जिताउनु पर्छ, र उहाँ 2070मा पनि अत्यन्तै झिनो मतले पराजय भएको, र अहिले हामीले जसरी भए पनि लीलालाई जितायौँ भने तपाईँ हामी जस्ता गरिब महिला आदिवासी हरेकको हित हुन्छ भन्ने हिसाबले बसेका छन्। विशेष गरेर नागरिकहरू माझ अनि मतदाताहरूसम्म कस्तो एजेन्डा लिएर हिँडिराख्नु भएको छ तापेजुङमा? मैले वास्तविक त्यस्तो झुटा एजेन्डा केही लिनु पर्दैन, जनताको घर दैलोमा म टिटिको प्रत्येक दिन पुगेको छु, त्यही कारणले मैले ठुलो झुटा आश्वासन मैले चिप्ला मिठा कुरा भन्नुपर्ने आवश्यक छैन। मैले जति सक्छु त्यो काम गर्छु, मैले जनताको लागि प्रत्येक दिन घर दैलोमा बसेर काम गरेको छु, महिलाहरूको लागि काम गरेको छु, यहाँका आदिवासी दलित एउटा समाजले पछि पारेका वर्गहरूको लागि मैले जुनसुकै अवस्थामा पनि उहाँहरूको हितको लागि उहाँहरूको संरक्षणको लागि काम गरेको कारणले गर्दा त्यस्तो ठुलो एजेन्डै बोकेर जानुपर्ने मैले केही पनि देखिनँ। मैले सिर्फ उहाँहरूसँग मैले आएँ, तपाईँहरूसँग भेटघाट गर्नको लागि आएँ, सरसल्लाह गर्नको लागि आएँ भन्ने मात्रै, र जसरी भए पनि हाम्रो घर दैलोमा तपाईँ पुगिदिनुपर्छ भन्ने अधिकांश जनताहरूको महिलाहरूको माग छ, त्यसमा म जति सक्छु कोसिस गर्छु भनेको छु। रविन्द्र, तपाईँको सरस्वती विचार सुन्दा मुख्य मतदाता त महिला मात्रै भन्नुभयो नि, महिलाहरूको एजेन्डा मात्रै लिनुभएको छ कि अन्य थुप्रै एजेन्डा छन्? होइन, बढी जस्तो अब महिला भएको कारणले गर्दा महिलाले बढी आकाङ्क्षा गर्छन् कि महिला उम्मेदवार भएको कारणले खुसी मान्छन्, तर मैले महिलाको मात्रै होइन यो जिल्लाको समग्र अर्थात् क्षेत्र नम्बर 1 मेरो जुन चुनावी क्षेत्रको समग्र जनताको लागि मैले कुरा उठाइराखेको छु कि धेरै काम गरेको छु, धेरै जनतासँग भिजेको छु, 30 वर्ष एउटा सामाजिक राजनीतिक हरेक कुरालाई अगाडि बढाएको कारणले गर्दा पनि जनता आतुर छन् कि हामीले एकचोटि लीला बोकिमलाई नै चान्स दिनुपर्छ, र पहिले पनि हामीले दिएकै हो, तर केही झिनो मतले उहाँ पराजय हुनुभएको छ, तर अब उहाँलाई जुन ठाउँमा हामीले पुऱ्यायौँ भने मात्रै तपाईँ हामी जस्तोको हित हुन्छ भन्ने कुरा उहाँहरू निर्णय गरिसकेका छन्। योभन्दा अगाडि जुन भनिराख्नु भएको छ झिनु मतअन्तरले पराजित हुनुभएको थियो, अब एउटा आशा छ महिला उम्मेदवारलाई विजयी गराउँछन् भन्ने, योभन्दा अगाडिको चुनावलाई आकलन गर्दाखेरि आफ्नो पराजय कसरी लिनुभएको छ, के कमजोरी थियो अनि के सुधार्नु भएछ? पराजय सबैलाई थाहा छ के कारणले भयो भन्ने कुरा म त्यो धेरै लामो कट्टै राख्नुपर्ने आवश्यक छैन कि हाम्रो आन्तरिक सानो कुराले त्यो कुरालाई मैले सबै म्यानेज गरेको छु, र अहिले कि अलिकति म बढी खट्ने मौका पनि पाएँ, पहिले म प्रिपेयर थिइनँ, र दोस्रो चरणमा म अलिकति प्रिपेयर हिसाबले नै म यो चुनावमा भाग लिएको छु, त्यसै कारणले पनि कि म पक्कै पनि विजय हुन्छु, मलाई विजय गराउँदैछन्, मेरो आवश्यकता जनताले ठानेको छन् भन्ने मलाई विश्वास लागेको छ। यो प्रिपेयर तयारी कस्तो हो, केही भन्न मिल्छ? प्रिपेयर भन्नाले मैले जनतासँग जानु पऱ्यो नि, मैले प्रिपेयर भन्नु नै जनतासँग मैले 24 घन्टा उहाँहरूसँग हेलमेल, उहाँहरूसँग भेटघाट, उहाँहरूको घर दैलो, उहाँहरूको समस्या सम्बन्धी म 24 घन्टा यो जिल्लामा रहेर काम गरेको कारणले मेरो प्रिपेयरै त्यही ठान्छु। मुख्य प्रतिस्पर्धीलाई कसरी हेर्नु भएको छ, आफ्नो प्रतिस्पर्धालाई? प्रतिस्पर्धी त अब भइ नै हाल्नुहुन्छ होइन, त्यो त्यसै चुनावमा उहाँ पनि आफ्नो हिसाबले लाग्नु भएको छ, म आफ्नो हिसाबले लागेको छु, तर मलाई जहाँसम्म लाग्छ र म 2070मा पराजय भएको कारणले मलाई अलिकति सम्पेरित मत पनि साथीहरूले दिन्छन्, त्यसै कारणले गर्दा उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँ त बलियो हुनुहुन्छ नि, उहाँ चाहिँ अब एलायन्समा हुनुहुन्छ, उहाँ समीकरणमा हुनुहुन्छ, तर जस्तो सुकै समीकरण र एलायन्स भए पनि मलाई जहाँसम्म लाग्छ अब पनि तापलेजुङवासी जनताको कि केही निर्णय भएन, निर्णय एउटा मत दिने चाहिँ उहाँहरूले निर्णय गर्न सक्नुहुन्न भने यो गाउँमा यो जिल्लामा कि फेरि अलिकति अप्ठ्यारो स्थिति हुन्छ महिलाहरूलाई या दलित आदिवासी हरेक पछि परेका म जस्तो गरिब चाहिँ व्यक्तिहरूलाई, त्यही कारणले गर्दा पनि म कि अब एलायन्स हुँदाहुँदै उहाँ बलियो हुँदाहुँदै पनि म जित्छु या मलाई जिताउँछन्, जनता एकदम आतुर छन् भन्ने मलाई विश्वास लागेको छ। तपाईँले आफूलाई गरिब भन्नुभएको छ नि, के को गरिब, पैसाको गरिब या मतदाताको? मसँग आर्थिक कुरा छैन होइन, मसँग जनताले मलाई साथ दिएका छन्, जनता छन्,
मसँग अहिले एउटा चाहिँ अलिकति एउटा विकृति पनि छ, विसङ्गति पनि छ कि मान्छेहरू हरेक एउटा मान्छेलाई यस्तो नराम्रो गरी हामीले चाहिँ एउटा चिटिङ गरिरहेछौँ, जनतालाई दुई पैसा दिएर दुईवटा लोभ देखाएर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने खालको हामीले आश्वासन देखाएर र दुई चार पैसामा हामी अलिकति लोभ्याउने लोभाउने खालको काम गर्छौँ, त्यो कुराबाट म चाहिँ अलग छु। मसँग जति छन् जनता छन् उहाँहरूको एकदम स्वच्छ आत्माले मलाई मत लाउँछन् भन्ने कुरामा लागेको छु। मैले आफै पनि हेर्नुहोस् तपाईँ अहिले प्रचार प्रसारको हिसाबले हेर्नुहोस्, मसँग पोस्टरसम्म राम्रोसँग निकाल्ने पैसा थिएन, मेरो गाउँ गाउँमा पनि पोस्टर पुर्याउन सकिनँ, मसँग आर्थिक नभएकै कारणले मैले त्यो अलिकति कम पनि गरेको छु र त्यसैले गर्दा उहाँहरूको त जङ्गल घर ढुङ्गा माटो जहाँ पनि पोस्टर टाँसिएको छ र उहाँहरू पैसा नभएको भए सायद त्यो टाँस्न सक्दैन थियो होला, मिल्दैन थियो होला। र अहिले परिचालनको कुरा उहाँहरू हरेक कुरा चारवटा पाँचवटा गाडी युज गर्छन्, म त दुःखले अझै म त पैदल हिँडिरहेको छु धेरै ठाउँ। तर लीला बोखिमलाई गरिब भन्दैनन् नि, एनजिओ चलाइरहेको महिला पनि हो, त्यसमा पनि एउटा शक्तिशाली ठाउँमा पुगेको महिला हो भन्छन् नि। होइन, गरिब भन्नाले अब त्यो आफ्नो ठाउँमा छ, तर पनि म उहाँहरू जस्तो त्यस्तो अहिले म आर्थिक खर्च गर्नु सकेको भए सायद यहाँ मेरो छापचाप्ती मेरो पोस्टर मात्रै यो जिल्लाभरि हुन्थ्यो होला। हजुर, तर मेरो पोस्टरसम्म मैले राम्रोसँग छाप्न पाइनँ। एनजिओ आफ्नो ठाउँमा छ, एनजिओ भनेको सामाजिक संस्था हो, तपाईँहरू सबैले देखेको छ अहिलेसम्म मैले कसैको पाँच रुपियाँ तलमाथि गरिदिएको छैन, सबै जनताले काम गरेका छन्। एउटा माध्यम हो एनजिओ भनेको, मसँग गाउँ पस्ने जिल्ला पस्ने एउटा जनतालाई सेवा गर्ने माध्यम हो। त्यसले गर्दा एनजिओको नाताले पनि म चुनाव त जित्छु कि मेरो अहिले जम्मा जम्मी चाहिँ पाँच छवटा प्रोजेक्टहरू छन्, मैले कि 30-40 मान्छेलाई रोजगार दिएको छु, म 20-22 करोडको कार्यक्रम सञ्चालन गरेको छु, त्यो आफ्नो ठाउँमा छ। त्यही कारणले गर्दा प्रत्यक्ष जनतासँग सरोकार छ कि जस्तो सुकै पढेका नपढेका लेप्चे मात्रै किन नहोस् त्यस्तालाई पनि मैले चान्स देख्छु, उहाँहरूलाई ठुल्ठुला जिम्मा दिएको छु कि विभिन्न समूहको चाहिँ अध्यक्ष बनाएर उहाँहरूलाई राखेको छु। त्यो कारणले गर्दा पनि मलाई उहाँहरूले मत दिनुहुन्छ र धेरै महिला अधिकार कर्मीहरू विभिन्न पार्टीमा विभिन्न विचार बोकेका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई लाग्छ कि महिलाको लागि आन्दोलन गर्नुहुन्छ, महिलाहरूको हितमा महिलाहरूको अधिकार सम्बन्धी लडाइँ गर्नुहुन्छ, त्यही कारणले गर्दा पनि उहाँहरूको सेम्पेदिक मत मसँग रहन्छ भन्ने मैले आशा गरेको। लीलाजी, जस्तो महिला उम्मेदवारहरू कम छन् देशभर, पनि तपाईँ पनि एउटा महिलाहरूकै प्रतिनिधित्व गरिराख्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ निर्वाचनमा लडिरहँदा? अब निर्वाचन त यो एउटा पितृ सत्तात्मक देश हो, महिला भएपछि धेरै चुनौतीहरू त खप्नै पर्छ, तर पनि म बानी परिसकेको छु, 70 लडेँ, पार्टी सभापति पनि भएँ, त्यसले गर्दा त्यस्तो ठुलै चुनौती त लिन्न, त्यस्तो ठुलो समस्या त लिन्न, तर पनि कता कति हाम्रो समाजले गर्दाखेरि केही केही कुराहरूमा गाह्रो हुन्छ, तर त्यसलाई पनि मैले चिरफार गरेर आज अगाडि बढेको छु। तपाईँ प्रदेश सभाको उम्मेदवार भन्नुभयो, महिला एउटा जिल्ला सभापति पनि हुनुहुन्थ्यो, किन प्रतिनिधि सभातर्फ जानु भएन? होइन, पार्टीले अब जे ठाउँमा जस्तो ठाउँमा टिकट दिन्छ हामीले मान्नु पर्यो, तर आफ्नो इच्छा पनि त राख्नु होला नि। होइन, इच्छा राख्यौँ, इच्छा राख्दा राख्दै अब आदरणीय दाईहरूलाई सम्मान गर्नुपर्ने भयो, मभन्दा अब धेरै अलिकति अगाडि सभापति भएको केशव प्रसाद दाहालज्यू, उहाँलाई पनि मैले सम्मान गर्नु पर्यो किनकि उहाँलाई मभन्दा अलिकति एक स्टेप त माथि राख्नु पर्यो नि। त्यसले गर्दा पनि म प्रदेश सभा र उहाँ प्रतिनिधि सभामा रहेको छौँ र हामीलाई टिकट पनि त्यसरी दिएको छ। लीलाजी, अन्तिममा भनिदिनुहोस् न, लीला बोखिमलाई भोट किन? लीला बोखिमलाई भोट अत्यन्तै, यो ठाउँमा हरेक सानो सानो मसिनो कुराहरूमा विकासदेखि लिएर आर्थिक सामाजिक राजनीतिक हरेक कुरा, महिला आदिवासी जनजाति यहाँको पछाडि परेको वर्गहरूको, जबसम्म लीला बोखिमले चुनाव जित्दैन, जबसम्म लीला बोखिमलाई जिताउँदैन, तबसम्म हाम्रो कहिले पनि हामी जस्तो व्यक्तिहरूको, हामी जस्तो जातिहरूको, हामी जस्तो यो भूगोलमा रहने मानिसहरूको चाहिँ उत्थान हुँदैन। त्यसैले गर्दा पनि आज लीला बोखिमलाई पक्कै उहाँहरूले जिताउनुहुन्छ, यो आतुरमा हुनुहुन्छ, मङ्सिर 10 गते कहिले आउँछ भनेर धेरै साथीहरू हतार गरिरहनु भएको छ, त्यसैले पनि कि मलाई आज लीला बोखिमलाई नै उम्मेदवार भन्ने कुरा आवश्यक ठान्छु। हस्, महत्त्वपूर्ण समय अनि संवादका लागि तपाईँलाई धेरै धन्यवाद।